दियोली सजी रहे थी यो देखेर म एकदमै धेरै खुसी थिए सानो बच्चा नै थिए यो देखेर खुसी हुँदै बाहिर दौडिदै भइरहेको थिए अचानक मेरो पेटमा एकदमै दुख्यो मैले त सोचे ला के भएको होला के म मर्न आँटेको हो किन यस्तो दुखेको आफैलाई क्वेशन गरे दौडिदै टोइलेटमा गए र हेरे के भएको होला मलाई यस्तो म सानो बच्चा थिएँ जो सानो काट्दा त म डराउँदै मम्मी भन्दै रुँदै जान्थेँ भने आज मेरै शरीरबाट यति धेरै रगत बगेको देख्दा मलाई कस्तो भयो होला एउटा बच्चाले के सोच्यो होला त्यति बेलामा मैले त सोचेँ ला अब म मर्छु होला यति धेरै रगत बगिरहेको छ मान्छे त मर्ने बेलामा पो यति धेरै रगत आउँछ र होइन र कति डराए रुँदै बाहिर गएर मम्मी हेर्नुहोस् न यति धेरै रगत आयो के भएको मम्मीले भन्नुभयो छोरी केही पनि होइन तिम्रो महिनावारी सुरु भएको डराउनु पर्दैन जाऊ कोठामा जाऊ गएर बस र मैले नभनेसम्म बाहिर नआउनु नि फेरि भाइलाई नहेर्नु नि बाबालाई हेर्नु हुँदैन है मैले हुन्छ भन्दै भित्र गएँ भित्र गएर बसेँ एक्लै सोच्दै थिएँ किन भाइलाई नहेर्ने तिहार हो किन भाइसँग नखेल्ने तिहार होइन र बाहिर गएर खेल्ने होइन र मम्मीलाई सोध्थेँ तर कोही थिएन मेरो वरिपरि आफैलाई सोध्न थालेँ आफै रुँदै थिएँ एकदमै डराएको थिएँ कोही थिएन वरिपरि यो दिन त म रोएर नै बिताएँ मैले के सोच्न सक्थेँ र म सानो बच्चा नै थिएँ भोलिको दिन त झनै कति कहानी लाग्दो रहेछ सोचेको पनि थिइनँ बिहान उठेर 4 बजे चिसो पानीले मुहुँदा कस्तो भयो होला म एउटा बच्चालाई 13 वर्षको थिएँ म बिहान उठेँ चार बजे चिसो पानीले नुहाएँ अरू बेलामा मम्मी आज खाजा के हो भोक लागिसक्यो भन्थे आज मलाई परैबाट चिया दिँदाखेरि कस्तो भयो होला मेरो प्राणभन्दा प्यारो एकमात्र भाइ जसलाई म यति धेरै माया गर्छु उसको बिहान मुहार हेर्न नपाउँदा कस्तो भयो होला बाबा जसले मलाई बिहान उठेर भन्नुहुन्छ छोरी तिमीले राम्रो गर्नुपर्छ भन्नुहुन्छ उहाँको आवाज सुन्न नपाउँदा उहाँलाई देख्न नपाउँदा मलाई कस्तो भयो होला मेरो दुईटा दिदी जसले मलाई यति धेरै माया गर्नुहुन्छ उहाँहरूलाई मैले मेरो छेउमा नपाउँदा कस्तो भयो होला म 13 वर्षको नारीबाट अब 13 वर्षको बच्चाबाट अब नारी हुन पुगेछु अब त मैले यो सब दुःख समेटेर अघि बढ्नु थियो मैले त यो दुःख लिएर अघि बढ्नु नै थियो यो त मैले बस मेरो घरबाट भोगेको पीडा हो 7 दिन जब म मेरो घरबाट टाढा बस्दा कस्तो भयो होला एउटा बच्चा 13 वर्षको बच्चा जसले उठ्ने बित्तिकै मम्मी भन्दै खोज्छ उसले आफ्नो आमालाई अगाडि नपाउँदा कस्तो भयो होला बाहिरी समाजले त म अशुद्ध केटीले म त नारी भइसकेछु मैले छोएको त अब पानी पनि अशुद्ध रे मनमनै भगवान्लाई सम्झिए पनि त्यो त पाप हुन्छ रे म सानो बच्चालाई त्यो थाहा हुन्छ त यो पापी संसार मैले बोट बिरुवा छोए पनि त्यो मर्छ रे भाइ र बाबालाई त होइन कुनै पनि केटालाई मैले हेर्नु हुँदैन रे त्यो त अशुभ भइहाल्छ रे अब कसरी बुझाउँ म यो समाजलाई यस्तो होइन भनेर म सानो बच्चाले बुझिसके कि यस्तो होइन भनेर कति पीडा हुन्छ हामीलाई कति पीडा हुन्छ दुःख त त्यति बेला लाग्यो जब पेट दुखेर रुँदाखेरि मैले मेरो बाबाको काख पाइनँ दुःख त त्यति बेला लाग्यो जब मम्मी पेट दुखेको छ मम्मी पानी खान्छु नि भनेर मेरो मम्मीलाई पाइनँ दुःख त त्यति बेला लाग्यो जहिले आएर दिदी भन्दै जिस्काउने मेरो भाइलाई पाइनँ दुःख त त्यति बेला लाग्यो जब मेरो दिदीहरू बहिनी एउटा
समाजले भन्छ यो त अब अशुद्ध भइरहे, के म अशुद्ध हो र, के म अशुद्ध भएको हो र, के रजस्वला हामी महिलाहरूको कमजोरी हो र, म त मान्दिनँ, म मान्दै मान्दिनँ रजस्वला हाम्रो कमजोरी हो भनेर, म यसलाई नै लिएर अघि बढ्छु र मेरा सपनाहरूको अगाडि रजस्वला कहिले आउने छैन। हरेक नारी, हरेक महिला रजस्वलालाई हामीले कमजोरी होइन ताकत बनाएर अगाडि बढ्नु छ। हाम्रो सपनाहरू हामीले पुरा गर्नु छ, हामी अघि बढ्नु छ भन्दै आज म मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।